ब्रेकपछि पुनः स्वागत छ स्थानीय तह निर्वाचन विशेष मिशन 753 मा। तर अहिले हामी भने आज बुद्ध जयन्तीको अवसरमा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला नेपाल आइसकेको अवस्था रहेको छ र यहाँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ उहाँ अहिले भर्खरै नेपाल अवतरण गरिसक्नु भएको अवस्था रहेको छ। अहिले यहाँ हामी दृश्यमा देख्न सक्छौं उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ अहिले मायादेवी मन्दिरमा चाहिँ पूजा गर्ने कार्यक्रम अगाडि नै तय भएको थियो। सोही अनुसार अहिले पूजा गर्दै हुँदैछ र पूजा गरिसक्नु भएको छ भनेर हामीले जानकारी पाएका छौं र यस पछाडि उहाँले प्रधानमन्त्री शेरबहादुर देउवासँग बसेर बैठक हुने भनिएको छ। यसैगरी भारतीय वायुसेनाको विशेष हेलिकप्टरबाट चाहिँ उहाँ अघि नै लुम्बिनी भर्खरै आइसकेर अहिले पूजा पनि सम्पन्न भइसकेको अवस्था हामी भारतीय वायुसेनाको विशेष हेलिकप्टरबाट नै 14 सदस्यीय प्रतिनिधि मण्डल सहित हैन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आइपुग्नु भएको भनेर हामीले जानकारी पाएका छौं र उहाँले अन्तर्राष्ट्रिय बौद्ध प्रार्थना केन्द्र तथा प्रेक्षालय नजिक निर्माण गरिएको हेलिप्याडमा चाहिँ हेलिप्याडमा अवतरण गरिएको र जहाँ प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँलाई स्वागत गर्नुभएको भन्ने पनि हामीले जानकारी पाएका छौं। हामीले देखिरहेका छौं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पाँचौं पटक चाहिँ नेपाल भ्रमणमा आएका हुन् आफू प्रधानमन्त्री भएपछि र यसबीचमा उनको यो भ्रमणलाई निकै उत्साहपूर्ण ढङ्गले पनि लिएको छ। यसभन्दा अगाडि नेपाल भ्रमणमा आउँदा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनी जान चाहेको लुम्बिनी भ्रमण गर्न चाहेको भन्ने इच्छा व्यक्त गरेका थिए। तर यसभन्दा अगाडिको भ्रमणमा मुक्तिनाथसम्म पुगे पनि लुम्बिनी भ्रमण गर्ने जुन अपेक्षा थियो त्यो अपेक्षा चाहिँ पूरा हुन सकेको थिएन। यसपटक भारतीय तर्फबाट नै लुम्बिनी भ्रमण गर्ने पहल भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि नरेन्द्र मोदीको भ्रमण इच्छा चाहनालाई पूरा गर्दै नेपालमा स्वागत गर्ने र त्यसकै एकदमै कम समयका बीच लुम्बिनीमा तयारी गरिएर बुद्ध जयन्तीको अवसरमा यो भ्रमणलाई निर्धारण गरिएको थियो र त्यो निर्धारण गरिएको भ्रमण तालिका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आइपुग्नु भएको छ। यहाँले देख्न सक्नुहुन्छ दृश्यमा हामीले देखाइरहेका छौं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवा पनि हुनुहुन्छ। त्यहाँ रहनुभएका लुम्बिनीका जहाँ भिक्षुहरू हुनुहुन्छ त्यहाँ उहाँहरूलाई औपचारिक रूपमै स्वागत गरिरहेको स्थिति हामीले देखिरहेका छौं र अहिले त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतमा गृहमन्त्री बालकृष्ण खाँड पनि त्यो कार्यक्रममा सहभागी हुन पुग्नु भएको छ। त्यसैगरी परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले, त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पनि उहाँलाई औपचारिक रूपमै स्वागत गरेर उक्त कार्यक्रममा सहभागी हुनुभएको भन्ने हामीले जानकारी पाएका छौं। त्यहाँ आज विशेष कार्यक्रमको आयोजना गरिएको छ। आज एक दिनको मात्रै भ्रमण भनिएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको। विशेष गरी यो भ्रमणलाई महत्त्वका साथ हेरिएको यस अर्थमा छ कि बीचमा नेपाल र भारत बीचको सीमा विवादका कारण सम्बन्ध बिग्रिएको भनिएको थियो। यस बीचमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि केही समय अगाडि भारतको भ्रमण गरेर आइसक्नु भएको स्थिति छ। औपचारिक भेटघाटपछि नेपाल र भारत सम्बन्ध केही सुमधुर भएको हो कि भन्ने एउटा आंकलन पनि गरिएको छ र शेरबहादुर देउवाको भ्रमणको केही दिनमा नै फेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउनु भएको छ र आफ्नो तीव्र चाहना जुन थियो लुम्बिनी भ्रमण गर्ने त्यो तीव्र चाहनालाई पूरा गर्दै उहाँ नेपाल भ्रमणमा आउनु भएको छ र लुम्बिनीमा नै उहाँले सिधै अवतरण गर्नुभएको छ। केही दिन अगाडि नै भारतबाट नरेन्द्र मोदीको भ्रमणलाई लक्षित गरेर नै सुरक्षाकर्मीहरू पनि उतैबाट पनि ल्याइएको पनि जानकारी हामीले पाएका थियौं। सुरक्षा व्यवस्थाको लागि भारतबाट सुरक्षाकर्मीहरू आएको र त्यो जुन सुरक्षाकर्मी आएको विमान नै लुम्बिनीमा बनेको जुन गौतम बुद्ध विमानस्थल छ त्यहाँ अवतरण भएको पहिलो अन्तर्राष्ट्रिय विमान भनेर पनि सूचना बाहिर आएको थियो र लुम्बिनी भ्रमण र सँगसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पनि सुचारू गर्ने हिसाबले पनि आजको दिन विशेष रूपमा लिएको छ र यहाँलाई जानकारी गराउँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आइसक्नु भएको छ। लुम्बिनीमा उहाँ मायादेवी मन्दिर दर्शन गर्न पनि जानु भएको छ र आज नै सभा हल उद्घाटन लगायतका त्यहाँ विशेष कार्यक्रमहरू पनि आयोजना गरिएको छ। र अर्को एउटा मुख्य कुरा के छ भने बुद्धको जन्मको विषयलाई लिएर भारतमा बुद्ध जन्मिएको भन्ने किसिमका गलत अफवाहहरू फैलाइने र यो अन्तर्राष्ट्रिय रूपमा पनि बुद्ध नेपालमा जन्मिएको हो भन्ने विषयलाई प्रचार गर्नुपर्ने बाध्यात्मक स्थिति नेपाललाई देखिएको छ। तर बुद्ध जयन्तीकै
अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आउनुले पनि बुद्ध नेपालमै जन्मिएका हुन्, बुद्ध भूमि नेपाल हो भन्ने कुरालाई सार्थक रूपमा अन्तर्राष्ट्रिय स्तरमा जागृत गराउनको लागि पनि यो भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। यस बीचमा आज आउनु भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो भ्रमणलाई औचित्यपूर्ण ढङ्गले हेरेको छ। सीमा विवाद र बुद्धको जन्मथलोलाई लिएर भएको जुन विवाद छ त्यसमा सार्थक एउटा निष्कर्ष निस्कने आशा पनि गरिएको छ। हामीले यहाँहरूलाई यो ताजा दृश्य देखाइरहेका छौँ, यहाँले पनि हेर्न सक्नुहुन्छ। अब अहिले त्यहाँ औपचारिक कार्यक्रम सुरु गर्ने स्थिति देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो नेपाल भ्रमण र यो नेपाल भ्रमणप्रतिको जुन उत्सुकता थियो, लुम्बिनी भ्रमणप्रतिको जुन उत्सुकता थियो त्यसलाई लिएर नै प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो भ्रमण पश्चात नरेन्द्र मोदीलाई स्वागत गर्नको लागि आतुर रहेको स्थिति पनि देखिएको थियो। चुनावी प्रतिस्पर्धा छ, चुनावी प्रतिस्पर्धामा एकपछि अर्को नतिजाहरू बाहिरिरहेका छन्। यसबीचमा पनि अहिले सत्ता गठबन्धन गरेर सरकारमा सहभागी भएका नेताहरू मन्त्रीहरू पनि त्यहाँ उपस्थित भएर यो मायादेवी मन्दिर अहिले हामीले देखिरहेका छौँ। लुम्बिनीमा रहेको मायादेवी मन्दिरको यो औपचारिक भ्रमणको कार्य अगाडि बढिरहेको छ। त्यहाँ वरिपरि निरीक्षण गर्ने कार्य अगाडि बढिरहेको हामीले दृश्यमा यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको कार्यतालिका अन्तर्गत आज औपचारिक नेपालले स्वागत गरेको छ। यो नरेन्द्र मोदीको 5औं नेपाल भ्रमण पनि रहेको छ। पटक पटक उहाँ आफू प्रधानमन्त्री भएपछि नेपाल भ्रमणमा आइरहनु भएको छ। नरेन्द्र मोदीको पनि यो भारतमा एक कार्यकाल उहाँले सफलतापूर्वक पुरा गरिसकेपछि दोस्रो कार्यकालमा उहाँ प्रधानमन्त्री भएपछि पुनः नेपाल भ्रमणमा आउनुभएको स्थिति देखिन्छ। र यहाँहरूलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको विषयमा म यहाँहरूलाई आजको के छ कार्यतालिका त्यो जानकारी गराउँछु। र आज लुम्बिनीमा हेलिप्याड जहाँ अवतरण गरिएको थियो नजिकै नै त्यो हेलिप्याड तयार पारिएको हो। भारतीय प्रधानमन्त्री मोदी नेपाल आउने भनिसकेपछि हेलिप्याड तयार गरिएको भन्ने खबर पहिले नै आएको थियो। र अब भूमि पूजनको कार्यक्रम भनिएको छ। यो 11:45 उक्त भूमि पूजन कार्यक्रममा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सहभागिता जनाउनु हुनेछ। अहिले लुम्बिनीको त्यो मायादेवी मन्दिर वरिपरिको परिसरको निरीक्षण गर्ने कार्य अगाडि बढिरहेको हामीले दृश्यमा यहाँहरूलाई देखाइरहेका छौँ। 12:30 बजे फेरि उहाँहरू होटलमा जानुहुनेछ, पवन इन्टरनेसनल होटल, जहाँ मिटिङहरू हुने, विभिन्न कार्यक्रमहरू हुने देखिएको छ। त्यहाँ 12:35 बजेदेखि छलफलहरू अगाडि बढ्ने र यो छलफलमा औपचारिक भ्रमण यसअगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो लुम्बिनी भ्रमणको कुरा गर्दै गर्दा यसअघि नै शेरबहादुर देउवा प्रधानमन्त्री पुगिसक्दाखेरि नै औपचारिक भ्रमण भएकोले त्यहाँ कुनै औपचारिक कार्यक्रम नगर्ने, भेटघाट नहुने भन्ने पनि पछिल्लो समय भने फेरि प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको औपचारिक भेटवार्तालाई पनि तय गरिएको छ। यो औपचारिक भेटवार्ता भने 12:45 बजे हुने भन्ने जानकारी प्राप्त भएको छ। त्यस्तै गरी विभिन्न तहमा डेलिगेसन छलफलहरू पनि अगाडि बढ्नेछ, किनभने यो नेतृत्व जुन प्रतिनिधि मण्डलहरू भारतीय प्रधानमन्त्रीसँगै आएको प्रतिनिधिमण्डलसँग पनि अन्य छलफलका विषयहरू, दुई देशको सम्बन्ध सुधार, अन्य किसिमका सन्धि सम्झौताका विषयहरूलाई लिएर पनि छलफल हुने भन्ने पनि जानकारी पाएका छौँ। र आज नै 1:45 बजे प्रधानमन्त्री शेरबहादुर देउवाले दिवा भोजको पनि आयोजना गर्नुभएको छ। दिवा भोजमा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सरिक हुने कार्यक्रम तयार भएको छ र यो चाहिँ 1:45 बजेको हो कार्यतालिका। र 2:15 अन्य छलफलका कार्यक्रमहरू तय गरिएको छ। र बुद्ध जयन्तीको विशेष सेलिब्रेसन कार्यक्रम जुन छ त्यो चाहिँ 3:45 बजेको लागि चाहिँ रहेको भन्ने हामीले यहाँ जानकारी प्राप्त गरेका छौँ। र आज नै 5:15 बजे चाहिँ उहाँ फेरि भारत फर्किने आजकै कार्यतालिका रहेको पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो निरन्तरको भ्रमण अपडेट आजको भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमण, नेपाल भ्रमण समग्रमा उहाँ लुम्बिनी पुगे पनि नेपाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आएको विषयले सर्वत्र रूपमा नेपाल भारतको जसरी सम्बन्ध बिग्रिएको छ, कालापानी लिपुलेख लगायतको नक्सा सार्वजनिक गर्दाखेरि यसअघिको सरकार केपी शर्मा ओलीको सरकारले नयाँ नक्सा सार्वजनिक गरेको थियो, चुच्चे नक्सा भनेर। त्यो नक्साभित्र यसअघि भारत नेपालले आफ्नो नक्सामा पनि समेट्न नसकेको भूमिलाई नयाँ नक्सा सार्वजनिक गर्दा चाहिँ
नयाँ नक्सामा लिपुलेख र कालापानी समावेश गरेपछि भारत रुष्ट भएको स्थिति थियो। भारतले पनि पछि आफ्नो नक्सा सार्वजनिक गर्दा त्यो भूमिलाई आफ्नो नक्सामा पनि पारेको छ। यो विवाद नेपाल भारत बीच देखिएको छ, तर त्यो विवादलाई समाधान गर्नको लागि आधिकारिक रूपमा भने सरकारी तर्फबाट कुनै किसिमको पहल हुन नसकेको भन्ने आरोप अहिलेको यो सत्ता गठबन्धनको सरकारलाई पनि लाग्ने गरेको छ। यसबीचमा पनि निरन्तर नेपालका प्रधानमन्त्रीको भारत भ्रमण र भारतका प्रधानमन्त्रीको नेपाल भ्रमण औचित्यपूर्ण रहने भनिएको छ। अहिले हामीले दृश्यमा देखाइरहेका छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आइसकेपछि अहिले त्यहाँ जसरी उहाँको छोटो समयको जानकारीको अवस्थामा पनि त्यहाँ लुम्बिनीको मायादेवी मन्दिरमा उहाँको दर्शन र उहाँले जुन किसिमले त्यहाँ आएर निरीक्षण गर्ने जुन इच्छा अभिलाषा राख्नु भएको छ त्यसलाई सार्थक बनाउनको लागि छोटो समयमा नै लुम्बिनीको मायादेवी मन्दिर झक्कीझक्काउ पारेर सजाइएको छ। त्यहाँ छोटो समयमा पनि निकै धेरै जनशक्तिहरू परिचालन गरेर लुम्बिनी विकास कोषले भ्रमणको लागि आफ्नो कामहरू अगाडि बढाएको भनेर यस अगाडि नै निश्चित गरिसकेको थियो। हुन त आउने नआउने भन्ने कुरा कन्फर्म नभए पनि औपचारिक रूपमा जानकारी नआए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनी भ्रमण गर्न चाहेको भन्ने विषय सार्वजनिक हुने बित्तिकै लुम्बिनी विकास कोषले त्यहाँको सरसफाइदेखि लिएर रङरोकनदेखि लिएर फुलको साज सजावटदेखि के गर्नुपर्छ भन्ने किसिमको सम्पूर्ण तयारी गरेको भनिएको छ। छोटो समयमा गरिएको तयारी यहाँले देख्न सक्नुहुन्छ। निकै भव्य र सभ्य तरिकाले भारतीय प्रधानमन्त्रीको स्वागतको तयारी गरिएको छ। अहिले देख्न सकिन्छ आफ्नो प्रतिनिधिमण्डलसहित मन्दिर वरिपरिको स्थल अवलोकनको कार्य भइराखेको छ। आज औपचारिक भेटघाट पनि हुनेछन् र सँगसँगै यस छलफलमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री शेरबहादुर देउबा बीचको छलफल मात्रै होइन, अन्य डेलिगेट्सहरू जुन टोली लिएर आउनुभएको छ भारतीय प्रधानमन्त्रीले, त्यो टोलीसँग पनि नेपाली टोलीको द्विपक्षीय छलफल हुने र यो छलफलको विषयमा मुख्यतः सीमा विवादको कुरा निस्कियोस् भन्ने आम अभिलाषा हो। अब त्यो कुन कुन विषयहरूले बढी प्राथमिकता पाउनेछ भेटघाटपछि र यो भेटघाट कतिको सार्थक भयो भन्ने कुरा पछि बाहिरिनेछ। अहिले हामीले यहाँहरूलाई ताजा दृश्य देखाइरहेका छौँ। यो लुम्बिनीमा हेलिप्याडमा जहाँ बनाइएको छ, लुम्बिनी को मायादेवी मन्दिर परिसरभित्र नै हेलिप्याड छोटो समयमा नै तयार गरिएको र सिधै लुम्बिनी नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पुग्नु भएको छ र त्यहीबाट नै त्यहाँको भ्रमण पश्चात आजै उहाँ फर्किने 5:15 बजे फर्किने कार्यतालिका रहेको छ। यो हामीले यहाँहरूलाई जानकारी गराएका छौँ र आजै प्रधानमन्त्री शेरबहादुर देउबाले त्यहाँ बनेको नयाँ सभा हलको पनि उद्घाटन गर्नुभएको भन्ने पनि हामीले यसअगाडि यहाँहरूलाई जानकारी गराइसकेका छौँ। यो दृश्य हामीले अहिले यहाँहरूलाई प्रत्यक्ष रूपमा लुम्बिनीको मायादेवी मन्दिर परिसरबाट देखाइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ अहिले जुन प्रतिनिधिमण्डलको नेतृत्व गरेर भारतीय प्रधानमन्त्री आउनुभएको छ, प्रतिनिधिमण्डल पनि यो भ्रमणमा सरिक छ। त्यसै गरी मन्त्रीहरूको पनि उपस्थिति रहेको छ। केही बेर अगाडि प्रधानमन्त्री शेरबहादुर देउबाले उहाँलाई स्वागत गर्नुभएको थियो। लुम्बिनीमा भारतीय वायुसेनाको विशेष हेलिकप्टरबाट 11 सदस्य प्रतिनिधिमण्डलको नेतृत्व गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आइपुग्नु भएको हो। यहाँ स्थित अन्तर्राष्ट्रिय बौद्ध प्रार्थना केन्द्र तथा प्रेक्षालय नजिकै हेलिप्याड निर्माण गरिएको छ र निर्माण गरिएको हेलिप्याडमा प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय समकक्षी मोदीलाई हार्दिक स्वागत गर्नुभएको थियो। भारतका विशिष्ट अतिथिलाई प्रधानमन्त्री शेरबहादुर देउबा सँगसँगै देउबा पत्नी डाक्टर आर्जु राणा देउबा, गृहमन्त्री बालकृष्ण खाड, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले, त्यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले स्वागत गर्नुभएको थियो। साथै लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी, नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागी, त्यसै गरी परराष्ट्र सचिव भरतराज पौडेल, भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मा, काठमाडौँ स्थित भारतीय राजदूतावासका कार्यवाहक राजदूत नामिया खम्पा लगायतले पनि भारतका विशिष्ट अतिथिहरूलाई स्वागत गर्नुभएको थियो। हेलिकप्टरबाट ओर्लिएपछि
एकत्रित भएका सर्वसाधारणहरू जुन थिए भारतीय प्रधानमन्त्रीको यो लुम्बिनी भ्रमण, यो मायादेवी मन्दिर दर्शन लगायतको विषयलाई लिएर त्यहाँका स्थानीयहरू पनि निकै उत्साहित भएको देखिएको छ र भारतीय प्रधानमन्त्री मोदीलाई देख्ने बित्तिकै त्यहाँका स्थानीयहरूले सर्वसाधारणहरूले हात हल्लाएर स्वागत गर्दा उहाँले पनि अभिवादन गरेको भन्ने पनि हामीले जानकारी पाएका छौँ। भारतीय प्रधानमन्त्री मोदीले हात हल्लाएर नै अभिवादन गरेको भन्ने पनि जानकारी पाएका छौँ र मायादेवी मन्दिरमा सबैभन्दा पहिले पूजा अर्चना कार्यक्रम अगाडि बढाइएको थियो र मुख्य भूमि पूजन कार्यक्रम भने 11:45 बजेलाई निर्धारण गरिएको छ। यो दृश्य हामीले देखाइरहेका छौँ। र केही बेर अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दर्शकवृन्द, यहाँहरूलाई हामीले दृश्यमा देखाइरहेका छौँ। विशेष गरी अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आइसक्नु भएको छ र लुम्बिनीमा आज चाहिँ उहाँले नेपालका प्रतिनिधिमण्डल स्तरीय वार्ता गर्ने कार्यक्रम पनि तय भएको छ र अहिले विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भूमि पूजनको कार्य पनि गर्ने भनिएको छ। सँगसँगै उहाँले मायादेवी मन्दिरमा आएर अहिले भर्खरै चाहिँ पूजा सम्पन्न गरिसकेको अवस्था छ र भारतबाट 11 सदस्यीय प्रतिनिधिमण्डल चाहिँ नेपाल आएको अवस्था रहेको छ र अहिले आज प्रधानमन्त्री देउवासँग भारतीय प्रधानमन्त्री मोदीले बसेर छलफल गर्ने पनि भनिएको छ। नेपालमा जस्तो अब सीमा विवादको विषयदेखि लिएर गौतम बुद्ध चाहिँ भारतमा जन्मिएको भन्ने एक किसिमको अफवाह फैलिएको थियो। यो विषयलाई पनि आज चाहिँ निष्कर्षमा पुर्याउने भन्ने किसिमको कुराहरू पनि आएको छ। यसै स्वरूप अहिले एकछिनमै बैठक बस्ने भनेर भनिएको छ र यहाँले दृश्यमा देख्न सक्नुहुन्छ भारतीय प्रधानमन्त्री आउने भन्ने जुन समाचार आएको थियो त्यो लगतै लुम्बिनीमा चाहिँ 4वटा हेलिप्याड बनाइएको भनेर हामीले यहाँहरूलाई अघि नै पनि अपडेट गराइसकेको छौँ र अहिले मोदी अहिले लुम्बिनी मायादेवी मन्दिरमा हुनुहुन्छ र त्यहाँ हामी दृश्यमा पनि देख्न सक्छौँ। अहिले त्यहाँका स्थानीयहरू पनि निकै उत्साहित भएको दृश्य देख्न सकिन्छ। सँगसँगै नेपालका प्रतिनिधिमण्डल स्तरीय नेपालका शीर्ष नेताहरू पनि अहिले त्यहाँ लुम्बिनी मन्दिरमा पुगेको अवस्था हामी देख्न सक्छौँ र आज छलफल गर्ने र आज नै भारतीय प्रधानमन्त्री मोदी चाहिँ भारत फर्किने भन्ने र भनिएको छ र सोही अनुसार आफ्नो भ्रमण तालिका पनि सार्वजनिक गरेको अवस्था रहेको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा आज विशेष गरी भारतीय प्रधानमन्त्री मोदीलाई स्वागत गर्नका लागि हिजै लुम्बिनी पुगिसक्नु भएको थियो र आज चाहिँ प्रधानमन्त्री देउवाले लुम्बिनीमा स्थापित सभा हलको पनि ध्यान केन्द्रको पनि उद्घाटन गरिसक्नु भएको छ। र दर्शकवृन्द, यो थियो यति बेला हामीसँग लुम्बिनीबाटै भैरवाबाट यति बेला हाम्रा टिभी जर्नलिस्ट प्रकाश नेउपाने हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हजुर प्रकाश, अहिले भर्खरै भारतीय प्रधानमन्त्री मोदी लुम्बिनी आइसकेको अवस्था छ, त्यहाँको अहिलेको माहौलको यसो जानकारी गराउनुहोस् न। पक्कै पनि बिना भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा 25 बुद्ध जयन्तीको अवसर पारेर लुम्बिनी आइसक्नु भएको छ। केही समय अगाडि भारतीय प्रधानमन्त्री भारतीय वायु सेनाको विशेष हेलिकप्टर मार्फत बुद्ध धर्मस्थल लुम्बिनीमा अवतरण गरेर यति बेला मायादेवी मन्दिरमा पूजा आजाको लागि जानुभएको छ। उहाँलाई नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले स्वागत गर्नुभएको थियो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगै नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा पनि विशेष पूजा आजाको लागि मायादेवी मन्दिर जानुभएको छ। अब अहिले उहाँले लुम्बिनीको मायादेवी मन्दिरमा चाहिँ अहिले पूजाआजा पनि गरिसक्नु भएको छ। अहिले त्यहाँको भ्रमण गरिरहेको हामी दृश्यमा पनि देख्न सक्छौँ। अब यसपछि यो लगतै चाहिँ उहाँको चाहिँ के कार्यक्रम भएको छ, यहाँले के बुझ्नु भएको छ? हामीलाई जानकारी आएअनुसार भारतीय प्रधानमन्त्रीले त्यसपछि
भारतले बनाउन लागेको बिहारको लुम्बिनी बनाउन लागेको बिहारको उद्घाटन गर्ने कार्यक्रम छ। नेपालका प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीले संयुक्त उद्घाटनपछि उहाँ लुम्बिनी रहेको पवन प्यालेस होटलमा आएर केही समय रेस्ट गर्ने, त्यसपछि त्यहाँ द्विपक्षीय वार्ता हुने र द्विपक्षीय प्रेस कन्फरेन्स पनि हुने हामीले जानकारी पाएका छौँ। त्यसपछि भारतीय प्रधानमन्त्री मोदी नेपालका प्रधानमन्त्रीसँगै लुम्बिनीमा निर्माण भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा गएर 5000 क्षमताको सभा लुम्बिनीमा बनेको छ। त्यो सभामा हुने 25 बुद्ध जयन्तीको मूल समारोहमा सहभागी हुनुहुनेछ र त्यहाँ भारतीय प्रधानमन्त्रीले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको हामीले बुझेका छौँ। प्रकाश, जस्तो अब अहिले लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी पनि त्यहाँ सहभागी हुनुहुन्छ र आज विशेष गरी चाहिँ कुन विषयलाई चाहिँ प्राथमिकतामा राखेर छलफल हुने भनिएको छ कि त्यस्तो केही समाचार यहाँले प्राप्त गर्नुभएको छ? खास गरी बुद्ध सर्किटलाई विशेष प्राथमिकता दिने, यसको लागि भारत सरकारले बुद्ध सर्किट निर्माणको लागि नेपालीले पहल गर्ने र भारत सरकारबाट त्यस्तै केही सम्झौता हुन सक्छ कि भन्ने अपेक्षा गरिएको छ। हामीलाई जानकारी पाए अनुसार एक सँगसँगै राष्ट्रिय महत्त्वका केही योजनाहरू पनि सम्झौता हुने भनिएको छ। त्यही पनि हामीलाई यसबारे केही अहिलेसम्म केही खुलाएको छैन। खास गरी गौतम बुद्ध विमानस्थललाई भारतले रुट नदिएको भनिएको छ। गौतम बुद्ध विमानस्थल आज मात्रै नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै नेपालले हवाई रुटको लागि पहिलेदेखि पहल गरिरहेको थियो र यसपटक भारतीय प्रधानमन्त्री लुम्बिनी आएको अवसरमा त्यो रुटको लागि नेपालले फेरि प्रस्ताव गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। सम्भवतः यस विषयमा भारत सकारात्मक भएको खण्डमा सम्झौता पनि हुन सक्ने भन्ने हामीले जानकारी आएको छ। अब जस्तो आज नै प्रधानमन्त्री मोदी स्वदेश फर्किने भनेर कार्यतालिका रहेको छ। यो बिचमा चाहिँ छोटो समय छ, आजको लागि एक दिने भ्रमणमा मात्र आउनु भएको छ। यो बिचमा अब आजै छलफल पनि गर्ने भनिएको छ र अब उहाँको तयारी स्वरूप चाहिँ त्यहाँ सुरक्षा व्यवस्थादेखि लिएर अहिले मतगणना कार्य पनि जारी छ, चुनावी माहौल छ। यो विषयमा पनि कतिको प्रभावकारी बनाइएको छ सुरक्षा व्यवस्था पनि, यसमा पनि जानकारी पक्कै पनि त्यो चारवटै सुरक्षा निकायका प्रमुखहरू लुम्बिनीमा यति बेला आइसक्नु भएको छ। उहाँहरू पहिलेदेखि यहाँ आइसक्नु भएको थियो। अहिले यति बेला मोदी केही समय रेस्ट गर्ने र नेपालका प्रधानमन्त्रीसँग 1-to-1 वार्ता हुने भनिएको होटल पवन प्यालेसदेखि लुम्बिनी गुरी योजनाभित्र पर्ने एरियाभित्र र त्यस बाहिर कडा सुरक्षा व्यवस्था बनाइएको छ। त्यहाँ नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत भारतीय सुरक्षाकर्मीहरूले पनि त्यस क्षेत्रलाई विशेष निगरानी लिएर सुरक्षा दिइरहेको अवस्था छ। खास गरी भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको क्रममा लुम्बिनी भ्रमणको क्रममा नेपाली मिडियाहरूलाई चाहिँ भित्र पस्न दिएको छैन। भारतबाट आएका आजतक लगायतका मिडियाहरू माइती मन्दिरमा गएर लाइभ गरिरहेका छन् भने नेपालका मिडियामा पनि सरकारी मिडिया, नेपाल टेलिभिजन बाहेक अन्य मिडियाकर्मी र मिडिया पत्रकारहरूलाई त्यहाँ जान दिएको छैन। विशेष सुरक्षाको कारण भनेर करिब 2 किलोमिटर अगाडि नै रोकिएको छ। पत्रकारहरूलाई त्यहाँ अगाडि जान नदिँदा पत्रकारहरूले केही समय विरोध पनि जनाउनु भएको थियो। हस् प्रकाश, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। भन्थ्यो हाम्रा टिभी जर्नलिस्ट रूपन्देहीबाट प्रकाश न्युपाने। विशेष गरी अहिले आज बुद्ध जयन्तीको अवसर पारेर भारतीय प्रधानमन्त्री मोदी नेपाल आइसक्नु भएको छ र अहिले उहाँले लुम्बिनीको भ्रमण गर्दै हुनुहुन्छ र आज नै प्रधानमन्त्री मोदी भारत फर्किने कार्यतालिका रहेको छ र यसबीचमा केही बैठक बसेर राष्ट्रहितका दुई पक्ष बीचका हितको विषयमा पनि छलफल हुने भनेर भनिएको छ। विस्तृतमा अब आजको उहाँको भ्रमण तालिकाको विषयमा फेरि एकपटक सरस्वती जानकारी गरौँ। 11 बजे नै अघि मायादेवी मन्दिरको उहाँले दर्शन गरिसक्नु भएको छ होइन। अब 11:30 बजे चाहिँ भूमि पूजामा सहभागी हुने, 12:20 परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। त्यसपछि 12:30 प्रधानमन्त्री देउवासँग चाहिँ भेटघाटको कार्यतालिका रहेको छ भने 12:45 नेपालको प्रतिनिधि मण्डलसँग भेटघाट गर्ने कार्यतालिका छ र 31 प्रधानमन्त्री देउवाद्वारा आयोजित लन्चमा सहभागी हुने र 2 बजे विशेष व्यक्तिहरूसँगको भेटघाट पनि तोकिएको छ र 3:30 बजे भने बुद्ध जयन्ती सेलिब्रेसन कार्यक्रम जहाँ आज बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा आयोजना गरिँदैछ, उक्त सेलिब्रेसन कार्यक्रममा पनि सहभागी बन्ने र त्यसपछि साँझ 5 बजे भनिएको छ नेपाली समयअनुसार 5:15 बजे चाहिँ
स्वदेश फर्किने भन्ने कार्यक्रम चाहिँ तय भएको छ। आज यो चाहिँ विशेष भ्रमण भनौँ, नेपालमा चुनाव भएको छ। स्थानीय तहको निर्वाचन वैशाख 30 गते सम्पन्न भएपछि चुनावी माहौल नै छ। चुनाव पश्चात निरन्तर सार्वजनिक विधाहरू पनि रहेका थिए र आज सार्वजनिक विधाको दिन पनि हो। बुद्ध जयन्ती मनाउनको लागि सरकारले सार्वजनिक विधा नै दिएको अवस्था छ र यस बिचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि बुद्ध जयन्तीको विशेष अवसर चाहिँ मनाउनको लागि चाहिँ नेपालमै आइपुग्नु भएको छ र नेपालको यो उहाँको औपचारिक छलफल सँगसँगैको एउटा धार्मिक भ्रमण पनि भन्नुपर्छ। यसअघि पनि नेपाल भ्रमणमा आउँदाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पशुपतिनाथको दर्शन गर्नुभएको थियो। पशुपतिनाथको दर्शन गर्ने र त्यहाँ विशेष पूजा गर्ने उहाँको जुन इच्छा थियो त्यो मन्दिरमा गएर दर्शन गर्ने उहाँले इच्छा पुरा गर्नुभएको थियो। त्यसपछि अघिल्लो भ्रमण उहाँले मुक्तिनाथमा पनि दर्शन गर्ने इच्छा व्यक्त गर्नुभएको थियो र मुक्तिनाथ दर्शन गर्न जानुभएको थियो भने यो पटक उहाँ लुम्बिनी भ्रमणमा आउनुभएको छ। यस हिसाबले यो नेपाल भ्रमण गर्दै गर्दा नेपालका पवित्र भूमिहरू जुन छन्, धार्मिक र ऐतिहासिक महत्त्व बोकेका भूमिहरू जुन छन्, त्यो भ्रमणको लागि चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष इच्छा राख्ने चाहना गरेको पनि देखिएको छ। यस अन्तर्गत नै आज उहाँ नेपाल आइपुग्नु भएको छ, लुम्बिनी आइपुग्नु भएको छ। उहाँको एक दिने भ्रमण हो, लुम्बिनीमा मात्रै केन्द्रित रहनेछ। लुम्बिनीको मायादेवी मन्दिरमा नै विशेष पूजा आजासहित केही विशेष भेटघाट सकेर आज नै नेपालबाट उहाँको यो भ्रमण सकेर उहाँ भारत फर्किने कार्यतालिका बनाएरै नेपाल आउनुभएको हो र चुनावी व्यस्तता, चुनावी रस्साकसी नतिजाहरू सार्वजनिक भइरहेको बेलामा पनि नेपाली कङ्ग्रेसको चुनावी प्रतिस्पर्धाको नतिजाहरू कस्तो छ भन्ने विशेष चासोका बीचपछि कङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा लुम्बिनी पुगेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गर्नुभयो र चुनावी सुरक्षा छँदैछ। त्यो सँगसँगै नेपाललाई यति बेला एउटा भारतबाट विशिष्ट पाहुनाको स्वागत गर्नुपर्ने सुरक्षा चुनौती पनि देखिएको छ। विशेष गरी आइजिपी सहकुल थापाको नेतृत्वमा नै भ्रमण तालिकाको सुरक्षाको व्यवस्था गरिएको भनेर यस अगाडि नै बाहिर आइसकेको छ र उहाँले जानकारी पनि गराइसक्नु, हामीले यहाँलाई त्यो परिस्थितिको पलपलको विषयमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ र अब हामीले चुनावी नतिजाहरूको बारेमा पनि यहाँलाई जानकारी गराइरहेका छौँ। चुनावी नतिजाहरू हामीलाई प्राप्त भइरहेका छन्। देशभर चुनावी माहौल रहँदै गर्दा अहिलेसम्मको अवस्थामा हेर्ने हो भने थुप्रै ठाउँका मत परिणामहरू आइसकेको छ र मत परिणाम सँगसँगै विभिन्न स्थानमा चुनावी को जुन जित छ त्यो जितलाई केन्द्रमा राखेर खुसियाली मनाउने कार्य पनि अगाडि बढिरहेको छ र यो खुसियाली मनाउने क्रममा चाहिँ सुषमा अहिले दार्चुलामा नेकपा एमालेको विजय जुलुसमा प्रयोग भएको गाडी चाहिँ दुर्घटना हुँदाखेरि 3 जनाको मृत्यु भएको छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यो निकै नै दुःखद विजय जुलुस मनाउँदै 3 जनाको मृत्यु हुनु भनेको यो खुसियालीको समयमा अझ अर्को दुःखद घटना थपिएको छ र माइक्रो बस दुर्घटना भएको रहेछ हैन, प्रयोग गरिएको 3 जनाको मृत्यु भएको भनिएको छ। हो, यो बस सडकबाट 5 मिटर तल रोल खोलामा खस्दा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। यद्यपि यो अहिलेको सम्मको अपडेट हेर्दाखेरि चालक समेत रहेका शैली शिखर नगरपालिका 6 का प्रकाश धामी र सोही ठाउँका सहचालक समेत रहेका नवीन सिंह धामीको शनाखत भइसकेको भनेर पनि जिल्ला प्रहरी कार्यालय दार्चुलाले चाहिँ जनाएको छ। अर्को एकजना मृतकको भने अझै पनि परिचय खुल्न सकेको छैन हैन बिना। हो र यसै गरी अहिले नयाँ अपडेटहरू पनि आइरहेका छन्। अहिले मत परिणाम प्रारम्भिक नतिजा आउने क्रममै जारी छ र यसै गरी अहिले काठमाडौँको दक्षिणकाली नगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका मोहन बस्नेत निर्वाचित भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। बस्नेतले नेकपा एमालेका उम्मेद्वार श्रीराम आचार्यलाई 2009 मतअन्तरले पराजित गरेको भनेर भनिएको छ। बस्नेतले 7201 र आचार्यले 5292 मत पाएको निर्वाचन अधिकृत अमृता भण्डारीले जानकारी दिएको अवस्था छ। र अहिलेसम्म हेर्ने हो भने नेकपा एमालेले 163 ठाउँमा अग्रता लिइरहेको छ। मतगणना प्रक्रिया जारी रहँदा नेपाली कङ्ग्रेसले 255 स्थानमा अग्रता लिइरहेको छ। माओवादी केन्द्रले 101 स्थानमा अग्रता लिइरहेको छ। जसपा नेपालले 33 स्थानमा अग्रता लिइरहेको छ भने लोसपाले 14 र एकीकृत समाजवादीले 16 स्थानमा अग्रता लिइरहेको छ। यो प्रमुखको हकमा। उपप्रमुखको हेर्ने हो भने नेकपा एमालेले 186 स्थानमा अग्रता लिइरहेको छ
छ। नेपाली कङ्ग्रेसले 208 स्थानमा अग्रता लिइरहेको छ। माओवादी केन्द्रले 120 स्थानमा अग्रता लिइरहेको छ र जसपा नेपालले 37 स्थानमा, लोसपाले 11 स्थानमा र एकीकृत समाजवादीले प्रमुखमा जस्तै उपप्रमुखमा पनि 16 स्थानमा नै अग्रता लिइरहेको भन्ने हामीले जानकारी पनि प्राप्त गरेका छौँ। अब महानगरपालिकाको हकमा केही यहाँलाई जानकारी गराउन चाहन्छु। देशभरको अवस्थाको विषयमा अहिले त्योभन्दा अगाडि धनुषाबाट सञ्जीव झा हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग धनुषाको मत परिणामको विषयमा जानकारी दिँदैछौँ। सञ्जीव, के छ पछिल्लो मत अपडेट तपाईँसँग? सुषमा, यहाँ धनुषामा अहिले 2वटा पालिकामा निर्वाचन मतगणना स्थगित गरिएको छ। धनौजी गाउँपालिका र नगरायन नगरपालिकामा धनौजीमा 70को मतभन्दा बढी ब्यालेट भेटेको र नगरायनमा पनि त्यस्तै अवस्था देखिएकोले यहाँ नेपाली कङ्ग्रेस भर्सेस अल पार्टी जस्तो भएको छ। त्यस्तै नगरायनमा पनि त्यस्तै अवस्था छ। 70को मतभन्दा बढी ब्यालेट भेटेकोले उनीहरू एकदम आन्दोलन गर्न थालेको थियो। विवादलाई स्थानमा पार्नको लागि धनौजीमा एक राउन्ड हवाई फायर पनि गरिएको थियो, तर अहिलेसम्म त्यो काउन्टिङ सुरु गरिएको छैन। हजुर, अब के कारणले त्यो विषय त अब अनुसन्धानमै रहने होला, किनभने खसेको मतभन्दा बढी भेटिनु भनेको त्यहाँ स्थिति शङ्कास्पद रह्यो। त्यस विषयमा केही छ तपाईँलाई, किन यस्तो स्थिति आयो र यसको लागि अब निराकरणको लागि कसरी अगाडि बढ्ने भन्ने कुराहरू केही अपडेटहरू भए? अहिले जुन यताको अवस्था छ, खास गरेर धनुषामा अवस्था कस्तो छ भनेर जनकपुर महानगरपालिका होस् वा धनौजी होस् वा नगरायन होस् अथवा नगरपालिका होस्, यहाँ जनताले जुन अपेक्षा राखेको थियो यस्तो परिणाम आउन सक्छ, त्यसको जस्तै अपोजिट परिणामहरू आइरहेका कारणले यो निर्वाचन प्रक्रियामा भित्रबाट केही भएको छ भनेर आम पब्लिकले शङ्का पनि गरिरहेको छ। तर यहाँ ब्यालेट नै बढी भेटेको कारणले अलिकता त्यसमा त्यो शङ्का गर्न थालिएको छ। हजुर, अब त्यहाँ 25 राउन्डै हवाई फायर गरिएको भनेर सूचना बाहिरिएको छ होइन, स्थिति नियन्त्रणलाई लिन। अहिले के छ त, त्यहाँ झडपको स्थिति छ अथवा केही शान्त भयो स्थिति? झडपको अवस्था छँदैछ। अहिले पनि त्यहाँ अवस्था तनावग्रस्त छ, त्यस्तो जो सामान्य भएको छैन। किनभने अब त्यहाँ जुन प्रकारको त्यहाँको माहौल छ, त्यो माहौलले मतगणना सुरु अहिले सरकारको लागि सुरु गर्दा अप्ठ्यारो हुन पनि सक्छ, त्यस्तो अवस्था छ त्यहाँ। हजुर, सुरक्षा व्यवस्थाको बारेमा बताइदिनु न, त्यो स्थितिलाई नियन्त्रणमा लिन र थप कुनै किसिमको अप्रिय घटना नहोस् भन्नका लागि। सुरक्षा व्यवस्था त एकदम कडा पारिएको छ र खास गरेर धनौजीमा महानगरपालिकाको अफिसकै अगाडिमा अफिसकै अगाडिमा मतगणना भइरहेका कारण त्यति त्यहाँ सुरक्षा व्यवस्थाको त्यो परेन, तर अन्य पालिकाहरूमा सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। हजुर, अब तपाईँले भन्दै गर्दाखेरि स्थिति अझै पनि नियन्त्रणमा ल्याउनको लागि गाह्रो परेको भनेर यहाँले जानकारी गराउनु भयो। यो धनुषाको धनौजी गाउँपालिकाको विषयमा यहाँले भन्दै हुनुहुन्छ होइन? हजुर, त्यहाँ चाहिँ अब जस्तो बढी खसेको मतभन्दा बढी भेटिने स्थिति भनिसकेपछि कति जति मत गणना भइसकेको थियो र कति गर्ने अवस्थामा चाहिँ मत बढियो भन्ने कुरा जानकारी भयो, केही थाहा छ यहाँलाई? निर्वाचन कार्यालयले त्यो सार्वजनिक गर्नुभन्दा पहिला नै उनीहरूले हवाला गर्न थाले, अन्य पार्टीहरूले हवाला गर्न थाले थियो। नेपाली कङ्ग्रेसले यता यो गर्यो आरोप लगाउँदैछ कि उनीहरूले त्यस्तो गरिरहेछ, तर त्यो सार्वजनिक गर्नुभन्दा पहिला नै उनीहरूले त्यो विवाद गर्न थालेपछि त्यो सार्वजनिक हुन सके। हजुर, अहिलेसम्म के छ त्यहाँको मत परिणाम, कसले अग्रता लिइरहेको छ? अहिले त्यहाँ धनौजी गाउँपालिकामा नेकपा एमाले र लोकसभाको त्यो चलेको, कुनै बेला लोकसभा अगाडि बढ्ने, कुनै बेला त्यो नेकपा एमाले अगाडि बढ्ने, त्यस्तो अवस्था थियो। हजुर हजुर हजुर, नेकपा एमाले अग्रता लिइरहेको स्थिति छ। अहिले अब त्यो बढी मत भेटिएपछि भनौँ एउटा झडप गएको स्थिति आउँदै गर्दा पहिला मतभेद कसरी सुरु भयो, कसरी थाहा भयो त्यहाँ बढी मत छ भनेर, त्यो पनि अलिकति विस्तृतमा बताइदिनुहोस् न। झडप हुने स्थिति आउनुभन्दा अगाडि त त्यहाँ केही किसिमको छलफल त भयो होला, झडपमै गर्नुपर्ने स्थिति किन आयो? सुरुमा लोकसभा र नेकपा एमालेको त्यो अवस्था थियो कि कुनै बेला लोकसभा अगाडि त कुनै बेला नेकपा एमाले अगाडि, तर जुन प्रकारले नेपाली कङ्ग्रेसको मत बढ्न थाल्यो सबैलाई शङ्का लाग्यो कि किन यस्तो अवस्था कसरी आयो भनेर। अनि काउन्टिङ गरेको मत उनीहरू त्यहाँ बसेको प्रतिनिधिहरूले काउन्टिङ खसेको मतभन्दा बढी मत यो बाटोबाट भेटायो भनेर गरेपछि त्यहाँ हो होला सुरु भएको थियो। नेपाली कङ्ग्रेसको बसेको 81 बढ्दै गर्दा त्यहाँ कति मत खसेको भनिएको थियो?
सुरुमा प्रारम्भिक जानकारीमा कति मत खसिएको भनिएको थियो? वडाको गरिरहेको छ। सुरुमा होल अहिले पुरेको भएको त छैन। त्यहाँ बुथ अनुसारले त्यो एउटा बाटो छोडेर गरिरहेका कारण त्यो बाटोमा कति त्यो भने उनीहरूले हल्ला गर्न थालेपछि त्यो प्रहरी प्रशासन र निर्वाचन कार्यालय पनि त्यो थाहा भएन कि यति मत छ कि के छ भनेर। हामीले उहाँसँग जानकारी लिँदा खोज्दा पनि उहाँहरूले त्यस विषयमा अहिलेसम्म कुनै त्यो बताउनु भएको छैन। हजुर हस्, त्यहाँ विस्तृतमा पछि यो झडपको स्थितिलाई कसरी साम्य पारिन्छ, त्यहाँ स्थिति के हुन्छ, त्यहाँको अवस्थाको बारेमा हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ। अहिलेको लागि यहाँलाई धन्यवाद। हामीले धनुषाको स्थितिबारे यहाँलाई जानकारी गराएका थियौँ। धनुषाको धनौजीमा झडप भएको छ। विशेष गरी जति मत खसेको भनेको थियो त्यो मत सङ्ख्याभन्दा बढी मत भेटिएपछि त्यहाँ विवादको स्थिति देखिएको हो र त्यो विवादले यति उग्र रूप लियो कि प्रहरीले 25 राउन्ड हवाई फायर गर्नुपर्ने स्थिति पनि देखिएको थियो। अब बाँकी हामी अन्य पालिकाको चुनावी प्रतिस्पर्धा र मत परिणामको बारेमा जानकारी गराउँदैछौँ। एकछिन हामी दार्चुलाको प्रसङ्गलाई जोड्दैछौँ। दार्चुलाबाट हाम्रा टिभी जर्नलिस्ट हरिप्रसाद जोशी यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हरिप्रसाद, जस्तो अहिले एमालेको विजय जुलुसका लागि मान्छे लिन गएको माइक्रोबसले दुर्घटना भएको भनिएको छ, त्यो के कारणले गर्दा दुर्घटना भएको, त्यहाँको अहिलेको स्थिति के छ, जानकारी गराउनुहोस् न। त्यो दार्चुलामा हाइसमा दुर्घटना हुँदा 3 जनाको ज्यान गएको यो सत्य खबर हो र दार्चुलाको यो शैलेश्वर नगरपालिका वडा नम्बर 6 ग्वानीमा हाइस दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। यो शैलेश्वर नगरपालिका वडा नम्बर 9 गोकलेश्वर बजारबाट पनेबातर्फ जाँदै गरेको राजेन्द्र सिंह विष्टको नाममा रहेको म 1-277 नम्बरको हाइस शैलेश्वर नगरपालिकाको वडा नम्बर 6 ग्वानीको वडा कार्यालय नजिकै रोला खोलामा दुर्घटना भएको चाहिँ प्रहरीले जानकारी गराएको छ सुषमाजी। अनि यसै गरेर दुर्घटनामा चालक प्रकाश सिंह धामी र यात्रु नवीन सिंह धामी एवं यात्रु हरिश धामीको मृत्यु भएको चाहिँ जानकारी प्राप्त भएको छ। हाइस अहिले चाहिँ सडकबाट करिब 500 मिटर तल भिरमा खसेको बताएको छ भने घटनास्थलमा प्रहरी खटिएको र थप जानकारी अझै पुरा चाहिँ प्राप्त गर्न सकेको अवस्था छैन र फेरि पनि हामी अपडेट गर्नेछु भनेर चाहिँ जानकारी प्राप्त भएको छ सुषमा। अनि पछिल्लो समयमा विजय जुलुसहरू र्यालीहरू होइन विजय उत्सव मनाइरहेको दौरानमा 81 अहिले शैलेश्वर नगरपालिकाको यो ग्वानी बस्ती चाहिँ एकदमै शोकमा डुबेको अवस्था छ र हुन पनि जस्तो अब यो विजय उत्सवमा के अरे यो हर्षोल्लासमा अलिकति केयर गर्न नसक्दा यस्ता दुर्घटनाहरू निम्तिरहेको चाहिँ विज्ञहरूले चाहिँ जानकारीहरू पनि दिइरहेका छन् र अहिले पछिल्लो समयमा दार्चुलाको चाहिँ के अरे पालिकाहरूको अपडेटमा हामीले हिजो पनि जानकारी गराएका थियौँ। हिजो को मत परिणाम अनुसार अपिमाल गाउँपालिकाको रिजल्ट आइसकेको थियो। यस्तै नगर गाउँपालिकाको महाकाली नगरपालिकाको भने हिजोको मत परिणाम सुनाउँदै हुनुहुन्छ, आज चाहिँ त्यहाँबाट आधिकारिक जानकारी आएको छैन? आजको चाहिँ आज दुई गाउँपालिकामा चाहिँ नेकपा एमालेको नेतृत्वमा विजय भएको जानकारी प्राप्त भएको छ। यस्तै गरेर मालिकार्जुन गाउँपालिकामा हिरा धामी को नेतृत्वमा नेकपा एमालेको नेतृत्वमा चाहिँ विजय प्राप्त भएको जानकारी छ। अनि यस्तै गरेर शैलेश्वरमा पनि नेकपा एमालेको चाहिँ अग्रता भर्खरै चाहिँ गिन्ती सकिने गणना चाहिँ सकिएको चाहिँ जानकारी प्राप्त भएको छ। त्यहाँ पनि नेकपा एमालेको चाहिँ सरकार नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने निश्चित जस्तै भइसकेको अवस्था हो। अनि मार्मा गाउँपालिकामा नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार नेकपा माओवादी केन्द्रका अध्यक्ष जमन सिंह धामीले चाहिँ विजय प्राप्त गरिसकेको जानकारी प्राप्त भएको छ। यस्तै गरेर लेखम गाउँपालिकामा नेकपा माओवादी केन्द्रका के अरे नेतृत्व रामदत्त जोशीको नेतृत्वमा चाहिँ 2वटा वडा काङ्ग्रेस र 4वटामा नेकपा एमाले सहित
विजय भएको जानकारी प्राप्त भएको छ सुषमा। अनि यस्तै गरेर ब्याज गाउँपालिका दार्चुलाको एकदमै दुर्गम गाउँपालिका र कालापानी लिम्पियाद र लिपुलेक रहेको चाहिँ ब्याज गाउँपालिकामा भने नेकपा एमालेको विजय साथसाथै उपाध्यक्षको चाहिँ मत परिणाम आउन बाँकी रहेको जानकारी पाएका छौँ र हामी निरन्तर हामी पुनः अपडेट लिने नै छौँ। उहाँ हुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट दार्चुलाबाट हरिप्रसाद जोशी। विजय जुलुस मनाउने क्रममा चाहिँ माइक्रो बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ र अहिले मत परिणामहरू सार्वजनिक भइरहेको अवस्था पनि रहेको छ। मतगणना कार्य जारी नै छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। अब बिना हामीसँग बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल जोडिनु भएको छ। उहाँसँग हामी बाँकेको मत परिणामको स्थितिको बारेमा जानकारी लिँदैछौँ। उहाँ प्रत्यक्ष हामीसँग जोडिनु भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। विशेष गरी चुनावी मत परिणाम आउँदै गर्दा के छ पछिल्लो स्थिति हामी उहाँसँग पनि बुझ्नेछौँ र थप यहाँलाई अपडेट गराउनेछौँ। के छ कृष्ण, तपाईँ निरन्तर मत परिणाम सङ्कलनको लागि खटिराख्नु भएको छ। मत परिणामहरू आइरहेका छन्। निकै सुस्त गतिमा मतगणना हुँदाखेरि सूचना सङ्कलन गर्न र मत परिणामको अपडेट गर्न पनि कठिनाइ भइरहेको छ। जानकारी गराउनुहोस् न अहिलेको अवस्था के छ? जसरी देशका अन्य ठाउँहरूमा अलिकति यो निर्वाचन मतगणना जुन चाहिँ अलिकति सुस्तगतिमा चाहिँ आइरहेको भन्ने आइरहेको छ, त्यस्तै नेपालगञ्जमा अथवा बाँके जिल्लामा पनि निर्वाचनको परिणाम जुन मतगणनाको परिणाम अलिकति सुस्त गतिमा अगाडि बढेको हामीले प्रत्यक्ष यहाँ चाहिँ देखिरहेका छौँ, जानकारी पाइरहेका छौँ। किनभने हामीले सोच्छौँ मेन कुरा चाहिँ हामीलाई सूचनाबाट पनि अलिकति सूचना पाउन पनि गाह्रो भइरहेको छ। किनभने भित्र चाहिँ प्राविधिक कुराहरू हुन् अथवा उहाँको चाहिँ कार्य सम्पादनमा चाहिँ के भएको उहाँहरूले भन्न चाहनु न, तर अलिकति ढिलो चाहिँ पक्कै पनि भएको। बाँकेमा अहिले हालसम्म 21वटा वडा टोटल बाँके जिल्लामा 21वटा वडामध्ये 22वटा वडामा मतगणना सम्पन्न भएको छ, जसमा एमाले 5 स्थानमा अग्रता हासिल गरेको छ, 5 स्थानमा जित हासिल गरेको छ भने नेपाली काङ्ग्रेसले 5 स्थानमा जित हासिल गरेको छ, जसमा जसपाले 3 स्थानमा जित हासिल गरेको छ, माओवादी केन्द्रले 5 स्थानमा जित हासिल गरेको छ, राप्रपाले 1 स्थानमा मात्र जित हासिल गरेको छ। त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाका 23वटा वडामध्ये अहिलेसम्म 7वटा वडाको मात्रै मतगणना सम्पन्न भएको छ, जसमा वडा नम्बर 1 मा एमाले जित हासिल गरेको छ, वडा नम्बर 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीले जित हासिल गरेको छ, त्यस्तै गरी वडा नम्बर 3 मा माओवादी केन्द्रले जित हासिल गरेको छ र वडा नम्बर 21 मा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ भने वडा नम्बर 22 मा जनता समाजवादी पार्टीले जित हासिल गरेको छ, त्यस्तै वडा नम्बर 23 मा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ, त्यसै गरी वडा नम्बर 20 मा जनता समाजवादी पार्टीले जित हासिल गरेको छ भने मेयर र उपमेयर अर्थात् प्रमुख नेपाल उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखमा भर्खरै मात्र हामीलाई प्राप्त जानकारी अनुसार नेपाली काङ्ग्रेसले 5336 मत प्राप्त गरेको छ भने गठबन्धनका तर्फबाट जसपाले उपमेयरमा 4020 मत प्राप्त गरेको छ, त्यस्तै गरी एमाले 2181 मत प्राप्त गरेको छ, त्यसै उपमेयरमा 1961 मत प्राप्त गरेको छ, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी तेस्रो स्थानमा छ, अहिले 2042 मत प्राप्त गरेको छ भने उपमेयरले 2542 मत प्राप्त गरेका छन्। अहिलेसम्म हामीले यो जानकारी गराइरहँदा खास गरी चाहिँ यसभन्दा पहिला राप्रपाले यहाँ विजय हासिल गरेको थियो, धवल शमशेर राणा जो देशमा एकमात्र महानगरपालिकाका प्रमुख उहाँले 5 वर्ष आफ्नो कार्यकाल सम्पन्न पनि गरिसकेको अवस्था हो। तर सरसर्ती हेर्दा अहिलेसम्म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अर्थात् तेस्रो नम्बरमा अहिलेसम्म आइरहेको छ। हुन त थुप्रै वडाहरू चाहिँ मतगणना हुन बाँकी नै छ। कृष्ण, विगतमा राप्रपाको उपस्थिति के थियो भनेर पनि अलिकति बताइदिनुहोस् न, किनभने देश चाहिँ गणतन्त्र घोषणा भइसकेपछि राप्रपा अलिकति पछाडि बसेर राजनीतिक रूपमा अगाडि बढिराखेको थियो। अहिलेको स्थानीय तह निर्वाचन पश्चात राप्रपाको धेरै ठाउँमा धेरै पालिकाहरूमा चुनावी प्रतिस्पर्धामा अग्रता देखिएको स्थिति छ। केही फरक परेको हो, कुनै एउटा नयाँ शक्ति हो राप्रपालाई पनि स्वीकार्नुपर्छ भन्ने आम मतदातामा देखिएको हो, अथवा विगतदेखि नै त्यहाँको हकमा भने राप्रपाको स्थान जमेको थियो? हो, हुन त राप्रपाको पछिल्लो उदय जस्तो पछिल्लो उदय चाहिँ अलिकति स्ट्रङ भएको हो देशव्यापी रूपमा चाहिँ। त्यसरी हेर्दाखेरि अन्य चाहिँ बाँके जिल्लाका चाहिँ वडाहरूमा हेर्दाखेरि पनि अलिकति स्ट्रङ चाहिँ पक्कै पनि हो, किनभने सरस्वती चाहिँ मत परिणामले पनि देखाउँछ। तर
मेयरको हकमा प्रमुखको हकमा भने नेपालगञ्जमा जुन विरासत थियो, जुन राप्रपाको विरासत कतै चुक्यो कि भन्ने पनि यो अनुमान गर्न सकिन्छ। यहाँका मतदाताहरूले राप्रपालाई चाहिँ जसरी माया गर्नुपर्ने हो, जसरी धवल शमशेरले चाहिँ जुन पपुलारिटी, जुन लोकप्रियता हासिल गर्नुभएको थियो, उहाँको लोकप्रियता मतदाता समक्ष चाहिँ त्यति जान सकेन कि अथवा उहाँले चाहिँ सेवा गर्न सक्नु भएन कि भन्ने पनि यो परिणामले देखाउँछ। किनभने हो देशभरि अर्कै माहौल थियो, तर 74को चुनावमा राप्रपाको चाहिँ धवल शमशेरले चाहिँ जित्नुको चाहिँ छुट्टै महत्त्व थियो बाँकेमा। तर यसपटक पनि त्यो महत्त्व, त्यो चहल पहल देखिँदैन। जसरी अन्य ठाउँमा राप्रपाको चाहिँ दबदबा, राप्रपाको चाहिँ चहल पहल देखिएको छ, त्यस्तो खालको चाहिँ नेपालगञ्जमा चाहिँ मेयरको हकमा देखिएको छैन। हस्, धन्यवाद कृष्ण। हामी तपाईँसँग निरन्तर फेरि पनि जोडिनेछौँ थप मत परिणामको लागि। अब एकैछिन हामी ललितपुरको चुनावी परिणामको बारेमा जानकारी गराउँदैछौँ। ललितपुर अन्तर्गतको गोदावरी नगरपालिकाको मतगणना प्रक्रिया कसरी अगाडि बढिरहेको छ, यति बेला हामीलाई जानकारी गराउनको लागि प्रत्यक्ष रूपमा हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल जोडिनु भएको जानकारी हामीले पाएका छौँ। सरोजसँग पनि हामी प्रत्यक्ष रूपमा गोदावरी नगरपालिकाको मतगणना प्रक्रिया कहाँ पुगे जानकारी लिनेछौँ। सरोज, तपाईँ विभिन्न मतगणना स्थलमा निरन्तर अनुगमन र त्यहाँको मत परिणामको विषयमा जानकारी लिइरहनु भएको छ। अहिले हामीले जानकारी पाएँ तपाईँ गोदावरी नगरपालिका पुग्नु भएछ, के छ त्यहाँ गोदावरीको के थाहा पाउनु भयो पछिल्लो अवस्था यहाँले मत परिणामको? म यति बेला ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा रहेको छु, जुन नगरपालिकामा 14वटा वडा रहेका छन्। यो ललितपुर जिल्लाको गोदावरी नगरपालिका भित्रको पछिल्लो मतगणनाको स्थिति कस्तो छ, यसै विषयमा जानकारी दिनका लागि यति बेला गोदावरी नगरपालिकामा निर्वाचन अधिकृतको रूपमा खटिनु भएको अधिकृत यति बेला मसँग हुनुहुन्छ। आउनुहोस् उहाँसँग पछिल्लो अवस्थाका बारेमा जानकारी लिन्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ। गोदावरी नगरपालिकाको पछिल्लो अवस्था के छ बताइदिनुहोस् न हामीलाई। हाम्रो गोदावरी नगरपालिकामा जम्मा मतदाता सङ्ख्या भनेको 54,379। यसमा चाहिँ खसेको मत भनेको हजुरको 42,224। हामीहरूले अहिलेसम्म चाहिँ वडा नम्बर 1, 2, 3, 4, 5 र 7 को चाहिँ घोषणा गरिसकेका छौँ। र अहिलेसम्म हेर्दाखेरि चाहिँ अधिकांश वडामा चाहिँ नेपाली काङ्ग्रेस रुख चिन्हले चाहिँ का उम्मेदवारहरू चाहिँ विजयी हुनुभएको अवस्था छ। अन्य मतगणना गर्दाखेरि अन्य स्थानमा चाहिँ सामान्य विवाद देखिएर फेरि मतगणना गर्नु परेको अवस्था छ। यो गोदावरी नगरपालिकामा चाहिँ त्यस्तो छ कि छैन? हामीहरूले पुनः मतगणना कुनै पनि गरेको छैन, कुनै पनि वडामा त्यस्तो विवाद आएको छैन। हामीहरूले चाहिँ व्यवस्थापन कसरी गरेका छौँ भने सुरुमा मतपत्र चाहिँ खोलिसके पश्चात एक सर्वे भएको चिन्हलाई छुट्याएर सबैको चिन्ह अनुसार छुट्याइसके पश्चात चाहिँ त्यसलाई गन्ने उहाँहरूलाई देखाएर हरेक मतपत्र हामीहरूले उहाँहरूलाई देखाएपछि नै हामीहरूले त्यसलाई काउन्टिङ गर्छौँ। त्यसपछि चाहिँ प्रत्येक 100मा चाहिँ हामीहरूले फेरि दुवैतिरको ट्याली गराएर गर्छौँ र अन्तिममा चाहिँ एकै लहरमा भएका मतपत्रहरू गनिसके पश्चात चाहिँ छ्यासमिस भएकाहरूलाई चाहिँ हामीहरूले पुनः गनेर चाहिँ यसरी चाहिँ व्यवस्थापन गरिरहेका छौँ। हामीहरूले गोदावरी नगरपालिकामा 14वटा वडा रहेका छन्। यहाँले अहिले बताइरहँदाखेरि 4, 5, 6वटा वडाको नतिजा सार्वजनिक भइसकेको छ। अन्य वडाको अन्तिम मत परिणाम आउँछ कति समय लाग्छ? अब हामीहरूले सबै हिसाबले अब निर्वाचन सम्पन्न गराउँदाखेरि चाहिँ निर्वाचन आयोगले दिएको निर्देशन र यो निर्वाचन गराउनुको मोटो स्वच्छ, निष्पक्ष र पारदर्शी, यी कुरालाई पनि हामीहरूले चाहिँ मनन गर्नै पर्ने हुन्छ। यिनै कुराको आधारमा चाहिँ हामीहरूले निर्वाचनको परिणाम चाहिँ घोषणा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यति नै बेला ठ्याक्कै भनेर त मैले हजुरलाई अहिले नै एकिनसाथ भन्न सक्दिनँ, तर हामीहरूले चाहिँ 4 ठाउँ 5 ठाउँसम्म पनि ग्रुप गराएर मतगणना टोली चाहिँ गठन गरेर चाहिँ सकेसम्म चाहिँ कसरी हुन्छ छिटो चाहिँ मत परिणाम घोषणा गर्ने कार्य व्यवस्थापकीय पक्ष चाहिँ हामीले मिलाइरहेका छौँ। देशका अन्य स्थानीय तहमा जस्तै यो गोदावरी नगरपालिकामा पनि चुनावी अपडेट चाहिँ प्रभावकारी रूपमा हुन सकेन, आम सर्वसाधारणले चाहिँ विवरण थाहा पाउन सकेनन् भन्ने खालको गुनासो छ। त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ या के छ तयारी? यसमा यस्तो छ सर, अब हामीहरूले चाहिँ हरेक भनौँ न समयमा चाहिँ अपडेट हामीहरू माइकद्वारा यहाँ घोषणा गर्छौँ र अब सञ्चारकर्मीहरूको चाहिँ मैले के पनि भनेको छु भने यहाँनिर सुरक्षाकर्मी लगायतलाई चाहिँ सञ्चारकर्मीहरू आउनु हुँदाखेरि चाहिँ हामीहरूलाई खबर गर्नु होला, हामी तल आएर उहाँहरूलाई चाहिँ आवश्यक विवरण के दिनपर्ने हो त्यो दिन्छौँ। अब यसरी नै अन्तर्वार्ता दिन परेको छ भने नि हामीले त्यो पनि दिएका छौँ। साथै फोनमा चाहिँ यदि कसैले चाहिँ सम्पर्क गर्नु भएको छ मिडियाको तर्फबाट भने हामीसँग भएको विवरण उहाँहरूलाई फोन मार्फत पनि उपलब्ध गराएका छौँ। नगरपालिका भन्ने बित्तिकै पक्कै पनि अन्य पदमा भन्दाखेरि मेयर र उपमेयरको मान्छेलाई बढी चासो हुन्छ। गोदावरी नगरपालिकामा चाहिँ अहिले मेयर र उपमेयरको केही तथ्याङ्क छ? हजुर छ। अहिलेसम्म
मैले अघि हजुरलाई निवेदन गरेको थिएँ हामीहरूले 1, 2, 3, 4, 5 र 7 यति वडाको चाहिँ घोषणा गरिसकेको छौँ र त्यति वडाको काउन्ट गरिसक्दाको अवस्था चाहिँ हजुरको प्रमुखमा सूर्यमा चाहिँ जम्मा 6026 छ, त्यसै गरी रुखमा चाहिँ 6758, हलोमा 533 छ, त्यसै गरी अब उपप्रमुखमा चाहिँ हजुरको सूर्यमा 5748 र रुख चिन्हको चाहिँ 6870 यति तथ्याङ्क रहेको छ हामीसँग। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो गोदावरी नगरपालिकाको निर्वाचन अधिकृत। हामीले गोदावरी नगरपालिकामा रहेको पछिल्लो मतगणनाको अवस्थाबारेमा जानकारी लिएका थियौँ। उहाँको जानकारी अनुसार अहिले गोदावरी नगरपालिकामा नेपाली कङ्ग्रेसका मेयरका उम्मेदवार गजेन्द्र महर्जनले लिड गरिरहनु भएको छ। यति बेला हामीसँग नेपाली कङ्ग्रेसका मेयरका उम्मेदवार गजेन्द्र महर्जन हुनुहुन्छ, जो गत स्थानीय तहको निर्वाचनमा पनि यसै नगरपालिकामा मेयरको रूपमा 5 वर्ष कार्यकाल बिताइसक्नु भएको थियो। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। गोदावरी नगरपालिकामा यो स्थानीय तहको चुनावमा पनि यहाँले निरन्तर रूपमा अग्रता कायम गरिरहनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? होइन, पक्कै पनि हिजो हामीले गरेको कामको मूल्याङ्कन नगरवासीले गरेको मैले महसुस गरिरहेको छु, जसको कारणले आज हाम्रो 7वटा वडाको चाहिँ निर्वाचनको परिणाम आउँदै गर्दाखेरि 6वटा निर्वाचनको परिणाम नेपाली कङ्ग्रेसको पक्षमा आएको छ। त्यसकारणले म नगरवासीले जुन चाहिँ दिनुभएको सद्भाव, जुन चाहिँ हामीले दिनुभएको चाहिँ अपार चाहिँ मायालाई मैले चाहिँ एकदमै चाहिँ आभार मैले प्रकट गर्न चाहन्छु तपाईँको यो 24 न्युज मार्फत पनि। आगामी दिनमा पनि हामीले यो जुन दिइरहेको यो मतलाई हामी सम्मानका साथ हामी यो नगरवासीको हितमा अगाडि बढ्नेछौँ। ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा 14वटा वडा रहेका छन्। अहिलेसम्म 7वटा वडाको मत परिणाम सार्वजनिक भइसकेको, जसमा नेपाली कङ्ग्रेसले बहुमत ल्याएको अवस्था छ। अन्य वडाको अवस्था कस्तो हुन्छ भन्ने यहाँहरूको अनुमान केही छ? होइन, अहिलेको हिसाबमा 14वटा वडामध्ये चाहिँ हामीले करिब चाहिँ 12 देखि 13 वडा, कम एउटा वडा मात्रै अहिले चाहिँ यो हाम्रो चाहिँ उसको गठबन्धनको हिसाबले चाहिँ नेकपा माओवादी केन्द्रले 3 नम्बर वडामा जितेको छ भने अरू बाँकी 6वटा त हामीले जितिसकेका छौँ भने अरू बाँकी पनि सबै नेपाली कङ्ग्रेसकै पक्षमा आउँछ जस्तो मलाई लाग्दछ। यहाँले चाहिँ गत स्थानीय तहको निर्वाचनमै यो गोदावरी नगरपालिकामा चाहिँ के गर्नुभयो र यहाँका जनताले यहाँलाई अत्याधिक मत दिइरहेको अवस्था हो? पहिलो कुरा तपाईँ अहिले हामी जहाँ उभिरहेका छौँ यो चाहिँ यो जुन पुरातात्विक रूपले प्रशासनिक भवन मेरै कार्यकालमा मैले बनाएको छु, जो एउटा चाहिँ उपत्यकाको एउटा चाहिँ महत्त्वपूर्ण एउटा पुरातात्विक सम्पदाको हिसाबले पनि हामीले यो निर्माण गरेका छौँ। अरू कुरा चाहिँ तपाईँको चाहिँ पूर्वाधारको विषयमा, सडकको विषयमा, खानेपानीको विषयमा, स्वास्थ्य, शिक्षा लगायत ठाउँमा उल्लेखनीय ठाउँमा चाहिँ हामीले चाहिँ धेरै कामहरू सुरुवात गरेका छौँ, जसको कारणले पनि आज हामीले चाहिँ आम नगरवासीले चाहिँ सहज रूपमा चाहिँ हामीले मतदान गरेको अवस्था हामीले पाएका छौँ। धन्यवाद। दर्शकबिन, यति बेला हामी ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा रहेका छौँ र यहाँहरूलाई स्थानीय तहको निर्वाचनमा ताजा अपडेट गराइरहेका छौँ। अब म पुनः केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छु। हस्, जानकारीको लागि धन्यवाद सरोज। हामीसँग यति बेला हाम्रो टिभी जर्नलिस्ट सरोज बस्याल जोडिनु भएको थियो। गोदावरी नगरपालिकाको पछिल्लो मत परिणामको विषयमा उहाँले जानकारी गराउनु भयो, जहाँ नेपाली कङ्ग्रेसले नै अग्रता लिइरहेको भन्ने पनि उहाँले जानकारी गराउनु भयो र पछिल्लो मत परिणामहरूको बारेमा हामीले निरन्तर यहाँलाई जानकारी गराइरहेका छौँ। अब हामी यहाँको ध्यान चितवनतर्फ आकृष्ट गराउन चाहन्छौँ। दर्शकवृन्द, यति बेला चितवनबाट हाम्रा टिभी जर्नलिस्ट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ केदार शर्मा। केदार, अहिले चितवनमा चाहिँ अहिले रेणु दाहाल चाहिँ अहिले अलिक पछि परेको विजय सुवेदीको प्रतिस्पर्धामा भनेर भनिएको छ। के छ अहिलेको मत परिणामको अपडेट, के छ जानकारी गराउनुहोस् न। विशेष गरेर भरतपुर महानगरपालिकामा अहिले 11,128 मतगणनाको अपडेट प्राप्त भएको छ, जहाँ रेणु दाहाल विजय सुवेदीभन्दा 50 मतले पछाडि पर्नु भएको छ। विजय सुवेदीको 39,944 छ भने रेणु दाहालको 3,894 मत प्राप्त भएको छ। सँगसँगै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलको 1,572 मत प्राप्त भएको छ। त्यस्तै गरी उपमेयरमा नेपाली कङ्ग्रेसका चित्रसेन अधिकारीको 4,476 मत प्राप्त भएको छ भने राप्रापाकी हिमला गुरुङको 3,070 मत प्राप्त भएको छ। र समग्र चितवन जिल्लामा 98 वटा वडामध्ये 23 वडाको अहिले मत परिणाम सार्वजनिक भएको छ, जस अन्तर्गत एमाले 8 वटा वडामा विजय हासिल गरेको छ, कङ्ग्रेसले 10 वटा वडामा विजय हासिल गरेको छ, राप्रपाले 2 वटा वडामा विजय हासिल गरेको छ र माओवादी केन्द्रले 3 वटा वडामा विजय हासिल गरेको छ। विशेष गरेर अब अन्य पालिकाको थोरै जानकारी गराउने हो भने अन्य पालिकामा पनि गठबन्धनका उम्मेद्वारहरू अगाडि
देखिएको अवस्था छ। राप्तीमा गठबन्धनबाट एकीकृत समाजवादीका शमशेर लामा 4283 मतका साथ अगाडि हुनुहुन्छ भने उहाँलाई नेकपा एमालेका गोविन्द प्रसाद कणेलले 2974ले पछाइरहेको अवस्था छ। त्यस्तै राप्ती नगरपालिकामै काङ्ग्रेसका उपमेयरका उम्मेदवार हुनुहुन्छ देवेन लामा, उहाँले 4342 मत ल्याउनु भएको छ भने एमालेकी मेनुका पाठकले 3351 मत ल्याउनु भएको छ। त्यस्तै गरी रत्नगर नगरपालिकामा नेपाली कङ्ग्रेसको अग्रता कायम छ। नेपाली कङ्ग्रेसका प्रहलाद सापकोटाले 3401 मत ल्याउनु भएको भने नेकपा एमालेकी बिमला द्वाडीले 1879 मत लिएर आउनु भएको। त्यस्तै गरी उपमेयरतर्फ एमालेका यादव पाठकको 1977 मत छ भने एकीकृत समाजवादीका बद्र घिमिरेको 2305 मत रहेको छ। त्यसले गर्दाखेरि यहाँ रत्नगरमा पनि गठबन्धन अगाडि छ र इच्छा कामनामा पनि गठबन्धन अगाडि, त्यस्तै गरी माडी र कालिकामा पनि गठबन्धन अगाडि भइरहेको छ। र अलिकति चितवनको चाहिँ अहिले मतगणना निकै सोलो भइसक्यो। रत्नगर महानगरपालिकाको 1, 2, 3 वटा यी 3टा वडा भ्याइए, यी 3वटा वडा भ्याइएपछि अहिले 4थो वडामा आइपुग्दाखेरि 8 ठाउँमा गणना स्थल राखेर मतगणनाको कार्य धमाधम चलिरहेको छ। अहिले मतगणना स्थल थपिएको अवस्था हो। भरतपुर महानगरपालिकामा मतगणना स्थल थपिएर 8वटा पुर्याइयो। जब 5 वडामा मतगणना गरिएको थियो, अब 8 वटा पुर्याएपछि आशा गरौँ छिटै अपडेट पनि आउँछ र छिटै पनि रिजल्ट आउँछ। 5 गते जनप्रतिनिधिको कार्यकाल सकिनेछ र 6 गतेबाट अर्को जनप्रतिनिधि आइसक्नुपर्ने व्यवस्थामा पनि छिटै अन्तिम नतिजा चाहिँ सार्वजनिक गर्नुपर्ने स्थिति देखिन्छ। र अहिलेसम्म मतगणना स्थल थपिए पछाडि 23 वटा वडाको चाहिँ अहिले अन्तिम नतिजा आइसकेको अवस्था हो। भन्नाले यो समग्र चितवनका 98 वडामा मध्ये चाहिँ 23 वटाको हो, तर भरतपुर महानगरपालिकामा चाहिँ 3 वटाको मात्रै अहिलेसम्म आएको छ। जस्तै वडा नम्बर 1 मा नेपाली कङ्ग्रेस, वडा नम्बर 2 मा नेपाली कङ्ग्रेसले विजय हासिल गर्यो भने वडा नम्बर 3 भरतपुर, वडा नम्बर 3 मा नेकपा एमालेले विजय हासिल गर्यो वडा अध्यक्ष। र मैले समग्र 23 वटा वडा भनेको चाहिँ चितवनको 98 वडा मध्ये 23 वटा वडाको चाहिँ अहिले मतगणना सम्पन्न भइसकेको अवस्था। अहिलेसम्मको यो मतगणना यति सम्पन्न भइसक्दाखेरि चाहिँ कति जति चाहिँ मत बदर भयो होला, त्यस्तो केही आधिकारिक जानकारी आएको छ यहाँलाई? त्यस्तो ठ्याक्कै आधिकारिक जानकारी चाहिँ छैन, तर चितवनमा चाहिँ अत्याधिक मत बदर भनेको राप्ती र भरतपुर महानगरपालिकामा छ। राप्ती नगरपालिकामा सँगसँगै भरतपुर महानगरपालिकामा एकिन्दा डाटाहरू दिएको छैन, नपुगेको मत चाहिँ बदल भएको भनिएको छ। त्यसलाई नपुगेको मतहरूलाई हामीले जोडेर त्यसलाई बदलको रूपमा हामीले डाटा निकाल्न तयारी गरिरहेका छौँ। हस् केदार, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ थियो हाम्रा टिभी जर्नलिस्ट चितवनबाट केदार शर्मा। अहिले चितवनमा मतगणना स्थल पनि थपेर अहिले धमाधम मतगणना कार्य जारी रहेको छ भनेर उहाँले हामीलाई जानकारी दिनु भएको छ। अहिलेलाई भने यो छोटो ब्रेक।